यस कार्यक्रमका सभापति आदिवासी जनजाति महासङ्घका सभापतिज्यू, पूर्व मन्त्री मेरा मित्र दिलमान पाखरिनज्यू, चैतन्य सुब्बाजी हुनुहुन्छ, अरू थुप्रै थुप्रै साथीहरू देखिरहेको छु। सबैलाई हार्दिक जय नेपाल। र सबै बेग्ला बेग्लै भाषामा त्यसलाई त्यसरी बुझिदिनु होला आफ्नो भाषामा भन्ने अनुरोध गर्छु। सबभन्दा पहिले अहिलेको संविधान, नेपालको संविधानबाटै जान चाहन्छु कि लामो सङ्घर्ष, विचार विमर्श र समाजको उत्थानको प्रतिबिम्बको दस्तावेज हो। त्यसैले संविधानलाई पहिले हेर्दाखेरि मैले सुरुमा प्रस्तावनाकै ठाउँबाट हेर्न चाहन्छु, किनभने प्रस्तावनाले हामीलाई कुन डिरेक्सनमा हामी जान खोज्या हो, कतिपय कुराहरू त्यो डिरेक्सनमा नपुग्या होला, तर कुन बाटो समातेर संविधान बनाएको। हामीले 2006 सालमा बिपी कोइरालाले नेपाली जनतालाई आह्वान गर्नुभयो कि जनता क्रान्तिमा आउनुहोस्। क्रान्तिपछि हामी राणाशाहीको अन्त्य पछाडि नेपाली जनताका प्रतिनिधिले बनेको संविधान परिषद वा सभाबाट नेपालको संविधान बनाउँछौँ भनेर त्यो प्रण गरे पछाडिदेखिको सङ्घर्षबाट उकाली ओह्राली हो। कतिपय समयमा हामीले पनि संविधान सभा तत्कालै प्राप्त हुन नसक्ने हुँदा चाहिँ निर्वाचनको माध्यमबाट लोकतन्त्रलाई अझ, प्रजातन्त्रलाई अझ विस्तारित बनाउँदै लिएर जाने बाटोमा पनि केही सम्झौताहरू गरेरै आएको हो। तर बेसिक एस्पिरेसन 6 सालदेखिको एस्पिरेसन सुशील कोइराला प्रधानमन्त्री छँदा म पनि त्यो बेला सरकारमा पनि थिएँ, त्यो बेला काम गर्न पाइयो। त्यो प्रस्तावनाको एस्पिरेसन र मस्यौदा समितिमा थिएँ म। मस्यौदा समितिको कार्यदलमा बसेर पनि काम गर्ने अवसर भयो हुनाले मैले अब तपाईहरु सबैलाई थाहा छ, तथापि टु रिएम्फसाइज हामीले प्रस्तावनामा लेखा छौँ बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी त्यो लेख्दै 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 तल गएर अनि त्यसले समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गर्दै, यो चाहिँ हाम्रो बेसिक एस्पिरेसन हो संविधानको। संविधानले पहिलो कुरा नेपाल हामीले पहिले जतिसुकै भने पनि एउटा बिन्दुमा हामी थियौँ कि पञ्चायतको नारा कति काम लाग्यो लागेन एउटा कुरा होला, तर के अरे एउटै भाषा एउटै वेश भन्ने अथवा एउटै संस्कृति भन्ने त्यो ठाउँबाट द ग्रेटेस्ट डिपार्चर, र त्यो डिपार्चरलाई संविधानले नै स्वीकार गरेर र सदाकालका लागि नेपाल चाहिँ बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र त्यसमा थप एउटा साइड चाहिँ भन्दाखेरि भौगोलिक विविधता युक्त विशेषतालाई आत्मसात गर्ने भनेको छौँ। त्यो गर्ने त के होला कि समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्त, पार्टिसिपेसनको र समानुपातिक समावेशी सिद्धान्तको। अघि समावेशी मात्रै हुँदाखेरिको झन्झट बारेमा दिलमानजीले भन्नुभएको छ, म त्यसलाई दोहोऱ्याउनु छैन। दिलमानजीको प्रस्तुति मैले नै अनुरोध गरेँ कि अगाडि दिलमानजीको राखिदिनुहोस् भनेर। त्यो भएपछि मलाई अलिकति सजिलो, त्यो कतिपय कुराहरू उहाँले भनिसकेपछि मलाई ती कुराहरू दोहोऱ्याएर काङ्ग्रेसले गरा अथवा जनजाति, आदिवासी जनजातिको उत्थानको नेपालको इतिहासमा सरकारको अथवा काङ्ग्रेसको सरकारको अथवा समग्र रूपमा उत्थानको लागि के काम भयो, कसरी भयो, के पाइलाहरू चाल्यौँ भन्ने कुरा उहाँको प्रस्तुतिबाट पनि सहज हुन्छ भनेर पनि मैले उहाँलाई अनुरोध गरेँ हो। त्यसो चाहिँ मैले यो प्रस्तावना पढिसकेपछि तपाईँहरूसँग मूलतः कुरा गर्न के चाहन्छु भन्दा, अब यो एस्पिरेसन कहाँदेखि आयो त भन्दा, अब हामीले संविधान बनाउने क्रममा अर्को विषय के गर्यौँ भन्दाखेरि कसरी यो बाटोमा अगाडि जान सकिन्छ त भन्दा पहिले प्रतिनिधित्वको विषय प्रमुख हो। प्रतिनिधित्व चाहिँ फर्स्ट स्टेपका लागि नै हो। त्यसले के भन्दाखेरि मिन्स हुनसक्छ, एन्ड त होइन। एन्ड त के भन्दाखेरि अघि नै हामीले भन्यौँ नि त, समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प। समतामूलक समाज पनि कस्तो भन्दाखेरि लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजप्रति प्रतिबद्ध रही सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गरेका छौँ भन्ने त्यो बेसिक एस्पिरेसन यो संविधान बनाउँदाखेरि हामी सबैको एस्पिरेसन हो। मलाई थाहा छ आदिवासी जनजाति आन्दोलनमा कहीँ अझ अहिले पनि यो संविधान पुगेन, यसलाई अझ थप अगाडि बढ्नुपर्छ भन्ने मान्यताहरू छन्। त्यसलाई मैले किनकि यी सबै झ्याल ढोकाहरू विचारहरू सुन्दै जानुपर्छ र अगाडि कसरी बढ्ने बाटो खोज्दै जानुपर्छ भन्ने नै मान्यता राख्छु मैले। अब यसैको आधारबाट
धारा 33 जसमा के राज्यको जिम्मेवारी अथवा के निर्देशक सिद्धान्त नीति र तिनलाई अनुगमन गर्ने 3 वर्षदेखि ती कामहरू कसरी भयो भन्ने अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त समिति छ। यी सबै कामलाई अनुगमन गर्ने मौलिक हक अधिकारको के अवस्था छ, राज्यको निर्देशक सिद्धान्तको कार्यान्वयनको के अवस्था छ भने त्यो समितिमा पनि बसेर काम गरिरहेको छु मैले। त्यसमा अब इकोनोमिक र सोसल ब्याकवर्डनेस, आर्थिक र सामाजिक पछौटेपनलाई मूलतः त्यो आदिवासी जनजाति समुदायमा रहेकोलाई कसरी अन्त गर्न सकिन्छ त्यसलाई सिधा प्रष्ट रूपमा संविधानले त्यो अन्त गर्नुपर्छ। सबैलाई बराबरीको बाटोमा लिएर जान सक्नुपर्छ। त्यो हाम्रो एस्पिरेसन हो भने संविधानले हाम्रो एस्पिरेसन चाहिँ क्लियरली राखेको छ। म त्यतातर्फ अलिकति मैले त्यो राख्ने कुरा गरेँ। अब प्रतिनिधित्वको विषयमा कुरा गर्दाखेरि मैले यहाँसँग अनुरोध के गर्न चाहन्छु भन्दाखेरि हामीले एउटा निर्वाचन मिश्रित निर्वाचन प्रणालीको सिद्धान्तलाई स्वीकार गर्यौँ। मिश्रित निर्वाचन प्रणालीको सिद्धान्तलाई स्वीकार किन गर्यौँ भन्दाखेरि अघि नै पनि साथीहरूले भन्नुभयो किनकि निर्वाचित हुने क्रममा जस्तो हुन्छ आदिवासी जनजातिको डेन्सिटी, बसोबासको डेन्सिटीले उसको निर्वाचित हुन सक्ने सम्भावनालाई प्रभावित गर्छ। जस्तो आदिवासी जनजाति मध्ये पनि लिम्बूहरू सघन रूपमा एक ठाउँमा बसोबास गर्नुभएको छ। पूर्वको पहाडमा लिम्बूहरूले कम्पिटिसनको चुनावमा जितेर आउने, जस्तो ताप्लेजुङमा होला, पाँचथरमा होला अथवा तेह्रथुममा होला के सम्भावना अलिकति सघन रूपको छ। धनकुटामा आइपुग्दा चाहिँ राईहरूको लिम्बूहरूको दुवै थरीको बसोबासमा हुनाले बसोबास छ अनि अरूहरूको पनि छ। त्यसरी तर जहाँ अलिकति छरिएर बस्या हुन्छ जस्तो निकै ठुलो सङ्ख्यामा मगरहरू छरिएर बस्नु भएको छ, निकै ठुलो सङ्ख्यामा गुरुङहरू छरिएर बस्नु भएको छ। सबभन्दा बढी छरिएर बसेको समुदाय आदिवासी जनजातिमा पनि गुरुङ देखिन्छ। गुरुङ कन्सन्ट्रेटेड किनकि गण्डकी प्रदेशमा केही ठाउँमा होला तर बढी छरिएर बस्छ। त्यसैले सिधा प्रतिस्पर्धाको चुनावमा त्यहाँ जुन जातको, जातिको, भाषाको, भेषको, संस्कृतिको एकातर्फ, अर्कोतर्फ टाठा बाठा इत्यादिको उपस्थितिका कारणले पनि डाइरेक्ट इलेक्टेबिलिटीको सम्भावना कम हुन्छ भन्ने कुरालाई स्वीकार गर्दै मिश्रित निर्वाचन प्रणाली अंगीकार गरेको। मिश्रित निर्वाचन प्रणालीमा प्रत्यक्ष निर्वाचन हुने 60% र समानुपातिक आधारबाट निर्वाचित हुने 40% हामीले प्रदेशमा र हामीले केन्द्रको प्रतिनिधि सभामा यो सिद्धान्तलाई स्वीकार गरेका छौँ। समानुपातिकमा जस्तो देशको समानुपातिक कसरी प्रतिनिधित्व हुन्छ भन्दाखेरि देशको जनसङ्ख्याको बनोटको आधारबाट मूलतः 8वटा ग्रुपमा हामीले छुट्याएका छौँ संविधानले नै। दलित, मधेसी, खसारीय, पिछडिएको क्षेत्र, मुस्लिम, थारू, महिला, आदिवासी जनजाति र आदिवासी जनजाति समुदायमा चाहिँ अर्को इन्ट्रेस्टको ओभरल्यापको विषय के हुन्छ, महिलाहरू पनि के अरे आदिवासी जनजाति मध्ये आधी महिलाहरू हुनुहुन्छ। आदिवासी जनजाति मध्ये पनि एउटा राम्रै सङ्ख्यामा अल्पसङ्ख्यकहरू हुनुहुन्छ जसको इलेक्टेबिलिटीको सम्भावनाको कुरा जहिले पनि पछिसम्म पनि हाम्रा लागि त्यो एउटा चुनौतीको विषय रहन्छ जसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। अब त्यो बाहेक अब अघि पनि एउटा कुरा उठाएको थियो, आदिवासी जनजाति समुदायमा पनि मधेसी आदिवासी जनजाति समुदाय चाहिँ छुट्याएर अलग्गै राखेका हुनाले अब मधेसमा जस्तो म मोरङको मान्छे, मेरो निर्वाचन क्षेत्र जहाँबाट म चुनाव जितेँ निकै सघन बसोबास राजवंशीहरूको, ताजपुरियाहरूको सघन बसोबास छ। माथि पहाडिया आदिवासी जनजातिको छ, अलिकति तलतिर चाहिँ मधेसी आदिवासी जनजातिको छ। मधेसी समुदाय 2/3 उपस्थिति छ। त्यसमा पनि सन्थालहरूको असाध्यै ठुलो सघन उपस्थिति भएको निर्वाचन क्षेत्रबाट म प्रतिनिधि भएर आएको। मैले यो कुरा किन उठाएको भन्दाखेरि त्यसैले जनसङ्ख्याको बनोटको आधारबाट निर्वाचन हुनुपर्छ भन्ने। अब जनसङ्ख्याको बनोटको कुरा चाहिँ हामीले स्थानीय तहमा जाँदाखेरि चाहिँ खालि महिला 5 जना प्रतिनिधि मध्ये 2 जना महिला हुनुपर्छ, 2 जना मध्ये 1 जना दलित समुदायको महिला र 1 जना बाँकी सबै महिलाहरू मध्येबाट भन्ने व्यवस्था त राख्यौँ। त्यो बाहेक अरू चाहिँ तोकेर राखेका छैनौँ। यसकारण कि 753वटा गाउँमा नगरमा पुग्दाखेरि अथवा 6743 गाउँ या नगरमा पुग्दाखेरि अलिकति हाम्रो कन्सन्ट्रेसन चाहिँ जात जातिको कन्सन्ट्रेसन अलिकति वार्डको तहमा 6743 को वार्डको तहमा जाँदाखेरि चाहिँ
त्यत्रो ठुलो मिश्रित बसोबास देखिन्न जति देशमा मिश्रित बसोबास हुन्छ। हामी देशको रूपबाट भन्ने हो भने अब कसरी डिफाइन गर्ने भन्ने क्वेसन छ। डिफाइन गर्ने कुरामा कसैले मोटो रूपमा आदिवासी जनजातिलाई एक ठाउँमा राखेर डिफाइन गरेर हुन्छ, कसैले आदिवासी जनजातिमा थारू मधेसी अरू आदिवासी जनजाति समेत एक ठाउँमा राखेर डिफाइन गरेर हुन्छ। अब कसैले फेरि त्यसमा पनि छुट्याएर सेता मगुरालीको आफ्नो के अरे डोमिनेन्सको एरिया, लिम्बूको, राईको, त्यस पछाडि के भन्छ तामाङहरूको, त्यसपछि गुरुङहरूको, त्यसपछि मगरहरूको, त्यस पछाडि यसरी छुट्याउँदै लग्ने खाले पनि अनि शेर्पाहरूको बिचमा सघन बसोबास भएको खाले पनि लिएर गएको छ। तर कसरी यसलाई ग्रुपमा राख्नु चाहिँ एउटा त्यो विषय पनि होला। तर हामीले त्यसैले पछि अब एउटा आदिवासी जनजाति र एउटा म जस्तो के अरे पहाडे बाहुन जो पहाडबाट झरेर तराईमा बसोबास गरेका छ, तराईमा पनि विराटनगर जस्तो ठाउँमा अब हामी के अरे चाँडै तल झऱ्यौँ, झन्डै 100 वर्ष भयो। 100 वर्षदेखि हामी धनकुटा छोडेर, धनकुटा पुरै नछोडे पनि धनकुटाबाट धरान र विराटनगरको बसोबास गऱ्यौँ। र मैले देखेको दुईटा चिज, एउटा मोबिलिटी, हामी त्यहाँबाट तल झर्या हुनाले के अरे पारिवारिक समृद्धिका लागि अझ थप अवसरहरू सृजना भयो होला। त्यसैले म जहिले पनि एउटा मोबिलिटी गतिशीलताको पक्षमा चाहिँ जहिले पनि उभिनुपर्छ भन्ने एउटा लाग्छ। म त्यतातर्फ अहिले गएन, पछि कुराकानी भयो भने त्यता जाउँला। अब यही मूल सिद्धान्तलाई स्वीकार गरेर हामीले अब मैले एउटा कुरा भन्नै पर्छ, नेपालको अन्तरिम संविधानमा पनि समानुपातिक निर्वाचन प्रणालीको मेरै अलिकति ढङ्ग यो सब मोडलहरू म्याथको गर्ने भए हुनाले पर्सेन्टेज निकाल्ने भए पहिलो मैले नै जनसङ्ख्याको आधारबाट पर्सेन्टेज निकालेर अन्तरिम संविधानमा पनि लेख्या हो, अहिलेको संविधानमा पनि गरेर अहिले निर्वाचन आयोगले 7 वटा प्रदेशको जनसङ्ख्याको बनाउँदाखेरि पनि होमवर्क मैले नै गरेर उहाँहरूलाई बुझाएपछि अनि उहाँहरूसँग बसेर टुङ्गो गरेर खालि मेरो एउटा मात्रै फरक के हो भन्दाखेरि जुन ग्रुपहरू डिभाइड गर्ने कुरा हो भने मैले चाहिँ अलिकति ग्रुप चाहिँ ओभरल्यापिङ ग्रुप हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अधिकार अलिकति एसर्ट गर्नलाई सजिलो हुन्छ भन्ने लाग्छ। जस्तो पहिले हामीले मधेसी एउटा पहिचान समुदाय बनाएको थियौँ, अर्को आदिवासी जनजाति बनाएको थियौँ। आदिवासी जनजाति र मधेसी बनाउँदाखेरि एउटा ओभरल्याप के थियो भन्दाखेरि मधेसी समुदाय मध्येको आदिवासी जनजाति समुदायबाट पनि आउन सक्थ्यो, मधेसी समुदायबाट पनि आउन सक्थ्यो। आज त्यसो सानो एउटा ग्रुप थारू बेग्लै झिकेर अथवा बाँकी मधेसी आदिवासी जनजाति ग्रुप बेग्लै झिक्दाखेरि उनको इलेक्टेबिलिटीको चान्स चाहिँ असाध्यै घटेर गएको छ भन्ने मलाई लाग्छ। त्यो राम्रो भएन भन्ने मलाई लाग्छ। तर हाम्रो संविधानले त्यही बाटो समात्यो। अब संविधानले बाटो समातेको बाटोमा मैले मात्रै अलग अहिले राखेर मत भएन। अनि हाम्रो पार्टीको विधान बनाउने बेलामा पनि विधान बनाउने एउटा मुख्य यही यो पार्ट चाहिँ कसरी कमिटीहरू बनाउने भन्ने कुराको मुख्य जिम्मेवारी मलाई नै फ्रेम गर्नुभएको थियो। र मैले हरेक तहमा 1/3 महिलाको उपस्थिति ग्यारेन्टी गर्ने हाम्रो संविधानको जुन छ र अर्को 60% प्रत्यक्ष निर्वाचन गर्ने जोसुकै आए पनि हुन्छ, 40%मा त्यहाँको जनसङ्ख्याको बनोटमा। जस्तो हामीले वार्डमा गयौँ भने वार्डको जनसङ्ख्याको बनोटबाट अनुसार प्रतिनिधित्व हुन्छ। पालिकामा गयो भने पालिकाको जनसङ्ख्याको बनोट अनुसार, प्रदेश सभाको निर्वाचन क्षेत्रमा त्यसको जनसङ्ख्या अनुसार। त्यसै जुन तहमा पुग्यो, जस्तो प्रदेश नम्बर 1 मा गयो भने प्रदेश नम्बर 1 को जनसङ्ख्याको बनोटको आधारबाट हुन्छ। प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1 को जनसङ्ख्या बनोट फरक छ। त्यसैले प्रतिनिधित्वको सिद्धान्तले पनि त्यसरी स्वीकार गरेर पार्टीले हामीले विधान बनाएको छौँ। अब अर्को कुरा के संविधान बनाउने कुरामा कसरी डिफाइन गर्ने भन्ने कुराले प्रभावित के गर्छ भन्दाखेरि अब यसमा साथीहरू सबैको एउटै खाले विचार हुन्न जस्तो लाग्छ। मैले लामै समयदेखि चिनेको हाम्रो महेन्द्र लिम्बू होइन के अरे प्रोफेसर, उहाँको अलिकति उहाँले चाहिँ के अरे आदिवासी जनजातिमा पनि लिम्बू बेग्लै राई बेग्लै छुट्याउनुहुन्छ र अनि त्यसै पर्सेन्टेज चाहिँ के बाहुन क्षेत्रीलाई एक ठाउँ क्लस्टर गरेर हेर्नुहुन्छ। म त्यो बाटोभन्दा अलिकति फरक तरिकाले हेर्दाखेरि जस्तो प्रदेश नम्बर 1 मा पहाडे जनजाति 39% छ, थारू 4% छ, अनि त्यस पछाडि मधेसी अन्य जनजाति 6% छ। यसरी आदिवासी जनजाति सबैलाई एक ठाउँमा जोड्ने भने 49% आदिवासी जनजाति छ अनि मधेसी चाहिँ 25.7 छ। अब एउटा अलग त्यसलाई कम्पेरिजन गरेर हेर्ने भने म जस्तो के अरे खस आर्यवाला 28% छ। माने प्रदेशको बनोटको विषयमा मूलतः के भन्दाखेरि 1 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश र चाहिँ आदिवासी जनजाति सबैभन्दा लार्जेस्ट ग्रुप भएको र 2 नम्बर र 5 नम्बर मधेसी समुदाय सबभन्दा लार्जेस्ट ग्रुप भएको र 6 र 7 मात्रै पश्चिममा। त्यहाँ त कुनै पनि तरिकाले
अरू हुन सक्दैन थियो। सघन रूपमा क्षेत्रीहरूको बसोबास भएको, तर क्षेत्रीहरू पनि भौगोलिक रूपले पछाडि परेको ठाउँ हो। त्यसैले हामीले संविधानमा पनि त्यो एउटा विशेषता, भौगोलिक विशेषतालाई पनि राखेका छौँ हामीले। त्यस्तै के भन्दाखेरि प्रदेश नम्बर 2मा मधेसी समुदायको 86.6% छ। प्रदेश नम्बर 3मा हेर्ने भने पहाडी आदिवासी जनजातिको 52.6 छ। के अरे अरू आदिवासी जनजाति जोड्ने भने 54% नाग्छ। 4 नम्बरमा पहाडी आदिवासी जनजातिको 42% छ। अरू आदिवासी जनजाति जोड्नु हो भने 43% हुन्छ। त्यसै गरी 5 नम्बर प्रदेशमा 40.7% मधेसीको छ, 34.9 जनजातिको छ। यहाँ चाहिँ ओभरल्याप छ है। मधेसी जनजाति र मधेसीमा दुवैतिर जनजाति, मधेसी जनजातिहरू चाहिँ दुवैतिर जोडिया छन्। त्यस्तो मधेसी जनजाति 5 नम्बर प्रदेशमा मधेसी जनजातिहरू 5 नम्बर प्रदेशमा निकै सघन रूपमै बसोबास छ। त्यसैले डबल काउन्टिङ जस्तो देखाए 75% नै त्यो हो त भन्दा होइन। पहाडी खसारीहरूको झन्डै के अरे 29% छ 5 नम्बर, बाँकी 70% मात्रै त्यतातर्फ कुरा हो। यसरी प्रदेशहरूको निर्माण गर्ने कुरामा पनि के अरे पहिलेको भन्दा अलिक फरक तरिकाले गर्दाखेरि अलिकति एसर्ट गर्न सक्ने साइज पनि के 1 नम्बर प्रदेशको साइज हेऱ्यो भने त्यो साइजले नेसनल प्रेजेन्सका लागि के अरे एउटा क्रिटिकल मास पुग्यो जस्तो लाग्छ मलाई। किनकि 1 नम्बर प्रदेशले, 5 नम्बर प्रदेशले, 3 नम्बर प्रदेशले एसर्ट गर्न सक्ने गरी आफ्नो उपस्थितिका लागि त्यो खालको प्रदेशहरू बनाएको छ। 4 नम्बर प्रदेशको एउटा छुट्टै बेग्लै खालको विशेषता छ। टुरिज्मको सम्भावना, पोखराको सम्भावनाले गर्दाखेरि त्यो प्रदेशको पनि असाध्यै बलियो उपस्थिति। त्यसरी एउटा प्रदेशको इकोनोमिक भाइबिलिटीको कुरा र प्रदेशले आफूलाई नेसनल प्रेजेन्समा लिएर जान सक्ने कुरा र त्यो प्रदेशहरूको निर्माण गर्ने कुरामा पुरानो भने जस्तो खसारेको के अरे स्ट्रक्चरल एडभान्टेज लाई चाहिँ के भन्दाखेरि अलिकति कम गरेर त्यो प्रदेश त्यो उनको एडभान्टेजलाई कम गरेपछि मात्रै हामीले समतामूलक समाजमा जान सक्छौँ भन्ने सिद्धान्तलाई स्वीकार गरिकन गरिया छ। त्यसैले अब त्योतर्फ म फेरि एकछिन गइन अब यतातिर आएँ। मैले एउटा विषयमा पछि आउन चाहन्छु। अब केही साथीहरूले पढ्नु पनि भयो होला, आइडेन्टिटी विषयमा निकै लेखेका छन्। अब अमर्त्य सेनले लेखेको कुरा होला अथवा अहिले पछिल्लो चरणमा पनि के अरे संरक्षणवादी अथवा अनुदारवादी भन्ने पनि चलन छ, अथवा लेफ्ट साइडको के अरे प्रगतिशील भने पश्चिमा हिसाबबाट प्रगतिशील हिसाबले लेख्नेहरूको पनि किताबमा एउटा अब निकै चर्चाकै किताब फ्रान्सिस फुकुयामाको आइडेन्टिटी, द डिमान्ड फर डिग्निटी एन्ड द पोलिटिक्स अफ रिजेन्टमेन्ट भने पहिचानलाई उहाँले प्रतिष्ठा, मर्यादा र सम्मानको माग र रोष र क्रोधको राजनीति भन्ने हिसाबबाट किताब लेख्नु भएको छ। झन्डै 200 पेजभन्दा केही बढी छ। त्यो किताबमा अलिकति फरक, आइडेन्टिटीलाई, पहिचानलाई राष्ट्रको तहमा पुर्याउने कुरा गर्नुभएको छ। त्यता म पछि समय हो भने म आउँछु। अब अहिले अब यता फेरि फर्केर आउने भने हाम्रो पार्टीमा अहिले गरेका कुरा, पहिले गिरिजाप्रसाद कोइरालाको बेलामा विकास समिति बन्या, शेरबहादुर देउवाको टाइममा उत्थानका लागि बनेको आदिवासी जनजाति उत्थान परिषद बन्या, अनि त्यस पछाडि ILO 169 साइन गर्ने, राटिफाई गर्ने र त्यसअनुसार के भन्दाखेरि पार्लियामेन्टको अन्तरिम संसदबाटै गरेका कुरा अघि के दिलमान पाखरिनले त्यो कुरा पनि राखिसक्नु भएको छ। अब हाम्रो पार्टीमा जति आदिवासी जनजाति सङ्घलाई हामीले क्रियाशील बनाउनु पर्यो त्यति बनाउन सकेका छौँ। एउटा क्वेसन चाहिँ आई थिङ्क तपाईँहरूले आदिवासी जनजाति सङ्घमा बसेर एउटा क्वेसनलाई चाहिँ ध्यानमा दिनुपर्ने हुन्छ कि भन्ने मेरो अनुरोध के छ भन्दाखेरि आदिवासी जनजातिको थुप्रै संस्थाहरू छ होइन, लिम्बूहरूको, किराँतहरूको, गुरुङहरूको, मगरहरूको, तामाङहरूको, अनि अल्पसङ्ख्यकमा पनि जस्तो के भन्दाखेरि बेग्ला बेग्लै छ। यो सबैलाई एउटा छातामा आदिवासी जनजाति सङ्घले गरे जस्तै हामीहरू पनि हाम्रा पार्टीका संस्थाहरूमा एउटा साइज हुन्छ, नभए निकै सानो साइजको उपस्थिति मात्रै हो। लिम्बूहरूको मात्रै बेग्लै संस्था हुँदाखेरि त्यसको राष्ट्रिय काङ्ग्रेसको राजनीतिमा प्रभावित पार्न सक्ने साइज सानो हुन्छ। त्यसै कसरी कोएलिस गर्ने, एक ठाउँमा जोड्ने आदिवासी जनजातिको कमन एस्पिरेसन भनेको किनकि अघि नै पनि कुरा भाषाको एस्पिरेसन कमन एस्पिरेसन हो आदिवासी जनजातिको। किन मूलत नेपाली भाषा बाहेकको अरू भाषाको कुरा गर्ने भने केही तराईमा बोलिने केही भाषा छन्, ती भाषालाई छोड्ने र नेपाली भाषालाई छोड्ने, मूलत आदिवासी जनजाति समुदायका बेग्ला बेग्लै भाषाहरू हाम्रो के भन्दाखेरि एसेटको लागि हो। अर्को इन्डिजिनियस के भन्दाखेरि नलेजको, स्किलको अथवा टेक्नोलोजीको के अरे
जसरी हामीले अहिलेसम्म त्यो परम्पराहरूलाई जोगाउने कुरा गरेका छौँ त्यसमा त्यसको पनि कमन एस्पिरेसन आदिवासी जनजातिको एक ठाउँ हुन्छ त्यसलाई कसरी कोएलिस गरेर एउटा क्रिटिकल मास डेभलप गर्ने त्यतातर्फ सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तै के अरे आदिवासी जनजातिको आयोगको कुरा आयो किनकि पछि त गएर राष्ट्रिय समावेशी आयोग मात्रै रहला अहिले बिचको आदिवासी जनजाति थारू आयोगहरू त फेरि के हुन्छ भनेर कुरा गर्नु त्यसैले किनकि कसरी कोएलिस गर्ने एक ठाउँमा पुगेर अनि कमनालिटी अफ इस्युजमा आदिवासी जनजातिको कसरी नेसनल सिनमा एक्सेप्ट गर्ने एन्ड देन बियोन्ड द्याट कसरी किनकि डिफ्रेन्ट आदिवासी जनजाति ग्रुपले आफ्नो हिसाबबाट पनि थप गर्न सकिन्छ त्यतातर्फ सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। मेरो एस्पिरेसनको कुरा गर्नुहुन्छ भने यता अहिले विधान बनाउने कुरामा अथवा अन्तरिम विधानमा लेख्ने कुरामा मात्रै होइन कि मैले अहिले पार्टीकै विधान बनाउने कुरामा मात्रै होइन मैले बिमल तामाङ दाईको कमिटीमा बसेर काम गर्ने पनि मौका पाएँ र आई थिङ्क किनखेरि अब यसलाई अझ हामीले राम्रै दस्तावेज बनायौँ अझ त्यसलाई बिल्ड गर्दै लिएर जानुपर्छ जस्तो लाग्छ मलाई। आदिवासी जनजाति र आदिवासी जनजाति इन्टेलेक्चुअल्सहरू ले अझ ठुलो मद्दत गर्न सक्नुहुन्छ। हामीले भन्यौँ पहिचान भेटिने द्वन्द्व मेटिने भन्यो भने दुईटा आखिरी किनकि एउटातर्फ पुरानो सिस्टम के भयो भन्दाखेरि युनिटी खोज्दा पहिचान चाहिँ कसैको पनि नरहने खालको मात्रै भयो पहिचानै सकिने खालको एउटा धकेलाइ भयो। अर्कोतर्फ किनकि पहिचान बिल्ड गर्ने क्रममा माओवादी सशस्त्र विद्रोहबाट जुन बाटो निस्क्यो त्यसले चाहिँ द्वन्द्व सशस्त्र द्वन्द्वको बाटोबाट मात्रै पहिचान फेला पर्छ कि भनेर अनि त्यहाँ त्यो बाटोमा 12 वर्ष 10 वर्ष हामीले सशस्त्र विद्रोह बेहोर्यौँ त्यसपछि अर्को 10-12 वर्ष त्यो शान्ति प्रक्रिया संविधान बनाउने क्रममा गयो। अब कसरी हामीले के भन्दाखेरि द्वन्द्व पनि मेट्ने र किनकि पहिचान पनि भेट्ने हाम्रो बिमल तामाङजीले जुन बाटो देखाउनुहुन्छ त्यसलाई अझ बिल्ड गर्दै लिएर जाने कुरामा मैले यसरी पनि भन्छु हेर्नुहोस् किनखेरि अहिले दुईटा खाले बाटो किनकि निश्चित रूपमा दुनियाँ पनि देखिया छ के अरे जस्तो अहिले जस्तो हाम्रा डिफ्रेन्सेसहरू गर्दाखेरि भन्नुहोस् हामी समाजमा अल्पसङ्ख्यकहरूको देश हो सबैभन्दा ठुलो समुदाय भएको क्षेत्रीयहरूको पनि 16% मात्रै छ। यसरी हामीले बेग्ला बेग्लै 59वटा जातिलाई बेग्ला बेग्लै भनेर सोध्ने हो भने 16% वाला चाहिँ सबैभन्दा ठुलो ग्रुप भयो। त्यो त्यसरी हेर्दाखेरि आखिरी बाँकी त 84% छ नि त भन्दाखेरि इन द्याट सेन्स कोही पनि ठुलो डोमिनेन्ट हुन नसक्ने खालको छ। तर खालि के छ पहिले छरिएर बस्दाखेरि जस्तो बाहुनहरू र आदि क्षेत्रीहरू सुदूर मध्यपश्चिममा बसेको क्षेत्रीहरू होइन कि बाँकी देशभरि बसेको क्षेत्रीहरू र बाहुनहरू चाहिँ एउटा क्यारेक्टर के एक्जिबिट गरेछ भन्दाखेरि देशभरि छरिएर बसेको छ छरिएर बसेर एसेट गरेको छ त्यहाँको एलिट हो ठालु हो पढाइ लेखाइ बढी हो सम्पत्ति बढी थियो किनकि त्यहाँको सबै खटनपटन गरेर बस्यो। त्यस्तै किन आदिवासी जनजातिमा पनि अलिकति त्यो खालको क्यारेक्टर सबैतिर फैलिएको खालको क्यारेक्टर नेवारहरूको बिचमा देखिन्छ। त्यस पछाडि अलिकति पछाडि अलिक पछाडि छ तर किनकि गुरुङहरूको देखिन्छ भने कसरी एकातर्फ किनकि मोबिलिटीले समाजमा के अरे आफ्नो डोमिनेन्स बिल्ड गर्दै लिएर जाने तर अर्कोतर्फ किनकि आफ्नो के अरे इस्युजहरूलाई कसरी बिल्ड गरेर लिएर जाने भन्ने कुरामा आई थिङ्क यो सबैभन्दा महत्त्वपूर्ण अबको दिनमा पनि यो राजनीति हुन्छ। त्यसैले हामीले एकातर्फ रिजनमेन्टलाई के अरे मागेको आत्मसम्मान हो प्रतिष्ठा हुनु पर्यो मर्यादा हुनु पर्यो आत्मसम्मान हुनु पर्यो मेरो संस्कृति जोगिनु पर्यो मेरा परम्पराहरू जोगिनु पर्यो मेरो रीतिथि जोगिनु पर्यो मैले जानेको किनकि टेक्निकल नलेजहरू जोगिनु पर्यो। तर सँगसँगै के भन्छ कि त्यसलाई प्राप्त गर्नका लागि एकअर्कासँग लडाइँ गरेर द्वन्द्वको सशस्त्र द्वन्द्वको बाटो भन्दा पिसफुल बाटोबाट कसरी किनकि अझ एक्सप्यान्ड गर्दै जाने बाटोमा जान सक्छ। त्यही मूल भीमबहादुर तामाङ दाईको कमिटीमा बसेर हामीले सँगै काम गर्दाखेरि त्यसलाई भेटेर त्यही कुरालाई अगाडि बढायो त्यसलाई अझै बढी एक्सप्यान्ड गर्न चाहन्छु। यसकारण पनि एक्सप्यान्ड गर्न चाहन्छु कि हाम्रो एउटा विशिष्ट ट्रेडिसन बिपी कोइरालाको पार्टीको मानिसहरू हामी अहिले पनि तपाईँहरूले नै काम गर्नुभएको हो के अरे किताबमा के भन्दाखेरि मुलुकको मुहार कि के भनेर गर्नुभएको छ त्यसमा अहिलेसम्मको गभर्मेन्टमा एक्जिक्युटिभमा सबैभन्दा कुनै आवश्यकता लेखा छैन केही छैन संविधानमा लेखा छैन विधानमा लेखा छैन केही लेखा छैन सबैभन्दा इन्क्लुसिभ के अरे सरकार बिपी कोइरालाको बेलाको सरकार बन्यो सबैभन्दा हुन त त्यसमा पनि खालि के भन्नु होला भने कसैले क्याबिनेट मन्त्री चाहिँ एकजना चौधरी हुनुहुन्थ्यो एकजना श्रेष्ठ हुनुहुन्थ्यो र एकजना मिश्र हुनुहुन्थ्यो अरू बाँकी त उपमन्त्रीमा पर्नु भएको थियो नि भन्छ नि। आजको कुरा गरिरहेको छौँ हामीले त यो वी आर टकिङ अबाउट 2016 सालको कुरा आजभन्दा 61 वर्ष अगाडि पनि किनकि
61 वर्ष अगाडिको रेकर्डलाई बिट गर्ने खालको इन्क्लुसिभ क्याबिनेट इन्क्लुसिभ भन्दाखेरि काउन्सिल अफ मिनिस्टरसम्म बनाएको छैन। अहिले लेखा छन् संविधान, यतिका एस्पिरेसनका कुरा छ, यतिका राष्ट्र रूपमा तागतको कुरा भएको छ, यतिका हामीले यसरी आदिवासी जनजातिले यत्रो ठुलो सङ्घर्ष गर्नु, यति ठुलो संस्थाहरू छ, समाजमा यतिका यो चेतना आइसक्यो, तै पनि त्यहाँसम्म पुग्ने खालको अवस्था भएको छैन। त्यसैले त्यो ट्रेडिसनलाई मैले सम्झिन आवश्यक हुन्छ। यसकारण पनि सम्झिन आवश्यक हुन्छ कि आज काङ्ग्रेसको सबैभन्दा बेस कमजोर भएको समुदाय मध्ये राईहरूको बिचमा हामी असाध्यै कमजोर भएको छौँ। तर नेपालको स्वतन्त्रताको आन्दोलनमा बिपीले 7 सालको क्रान्तिमा आह्वान गर्दाखेरि सबैभन्दा फोर फ्रन्टमा बसेर सङ्घर्ष गर्ने समुदाय मध्ये राईको समुदाय थियो। हाम्रो नेताहरू नारद मुनि छुलुङ, देवान सिंह राई, भूदेव राई त बिपी कोइराला चाहिँ पार्टीको सभापतिका लागि चुनाव लड्नुभयो। पार्टीको सभापतिका लागि ऊ बेला चुनाव लड्नु। आजभन्दा 60 वर्ष अगाडि बिपी कोइराला म तपाईँलाई च्यालेन्ज गर्छु नि भनेर च्यालेन्ज गर्न उभिनु हो। जित्नु त बिपी कोइराला जित्नु भन्दाखेरि आखिरी एउटा के भन्दाखेरि एस्पिरेसन्सहरूलाई त्यसरी लिएर जाने त्यो पार्टीमा आजको दिनमा त्यत्रो ठुलो राईहरूले नेतृत्व गरेको पार्टीमा आज राईहरूको बिचमा हामी कमजोर छौँ। हामीले 48 मा 51 मा 56 का चुनावमा असाध्यै बलियोसँग मगरहरूको मतबाट हामीले के अरे मध्यपश्चिममा चुनाव जित्यौँ। मध्यपश्चिममा अनि केही पश्चिमको भागमा पनि थुप्रै सिट जित्यौँ। तर अहिले मगरको बेस पनि हाम्रो अलिकति कमजोर भएको छ। अब अरू जस्तो गुरुङ समुदायमा, लिम्बू समुदायमा हामी वी डु कम्पिट प्रिटी वेल। अलिकति अरू पार्टीभन्दा हामी नै बेटर छौँ कि जस्तो मलाई लाग्छ। किनखेरि स्पेसली गुरुङकोमा त अझ अलिकति बेटर नै छौँ हामी। तामाङ समुदायमा कुनै पनि के अरे अहिलेको पछिल्ला पोलिटिकल पार्टीको इनरोड्स चाहिँ त्यति बलियो इनरोड्स बन्न सकेका छैन। त्यहाँ यो सबै मैले खालि एकातिर मैले तपाईँले भन्नुभयो छुट्याउने कुरा गरेर चाहिँ जात भनेर भन्दाखेरि मैले किन पार्टिसिपेसन कुरा लिएर आउने कुरामा, जम्मा गर्ने कुरामा, मान्छे त्यहाँ उभिने कुरामा त त्यो क्रिटिकल मास जम्मा हुनलाई सबै जात जाति भाषा भेष संस्कृति हो। नेपाल जस्तो चाहिँ त्यही अनुहार देखिने खालको के नेपालको एक्जिक्युटिभ बन्नुपर्छ भन्ने हामी सबैको एस्पिरेसन हो नि त। त्यो भयो भने भोलि लडाइँ हामीले गर्नु पर्दैन। नभए किनकि मलाई आजको दिनमा चिन्ता के छ भने म तपाईँहरूसँग अनेस्टली भन्छु, मेरो झन्डै अब टाइम सकिन पनि थालेछ होइन। मैले पछि अरू धेरै कुरा गर्नुपर्ने हुन्छ, म टुङ्गिहाल्छु त्यो एउटा दुईवटा कुरा फटाफट भनेर। के अरे मैले एउटा कुरा तपाईँहरूसँग के राख्छु भन्दाखेरि आखिरी हामीले यो सबै किन गऱ्यौँ, संविधान किन बनायौँ भन्दाखेरि तपाईँ हामी कोही पनि कुनै जातको, जातिको, भाषाको, भेषको, संस्कृतिको कुनै पनि पहिचान भएको नेपालीले आफ्नो अधिकारका लागि, आफ्नो उन्नतिका लागि, आफ्नो समृद्धिका लागि, आफ्नो केटाकेटीको स्कुलका लागि, आफ्नो के भन्दाखेरि औषधि उपचारका लागि, आफ्नो के भन्दाखेरि जीवनको उन्नतिका लागि अर्कोसँग लडाइँ गर्ने होइन कि संविधानले दिएको, कानुनले दिएको, नियमले दिएको धाराहरू देखाएर त्यसलाई सेट गरेर यहाँ छ नि यो अधिकार हो नि त, यो अधिकार त मैले चलाएर पाउनु पर्यो नि त। के अरे सरकारले दिँदैन भने अदालतलाई मुभ गर्न सक्ने खालको परिस्थिति निर्माण गर्ने राजनीति गरेर हो नि त। संविधान त्यसै कारण नै बनाएको। त्यो बाटोमा जाने कुराका लागि मलाई लाग्छ एउटा विशेष पनि हामीलाई के भन्दाखेरि नेपालको क्रान्ति मा फ्रन्टमा आएर काम गर्नु उनीहरूले त्यो भन्नुपर्ने हुन्छ। अर्को मैले हेर्नुहोस् हाम्रो चेतनाको कुरा गर्नु छ भने मैले यो भन्नै पर्छ, मैले बेला बेलामा यो के अरे आफ्नो सामाजिक सञ्जालमा पनि राख्ने गरेको छु। के अरे 1 नोभेम्बर के अरे 2019 चैत्र 17 गते 2019 चैत्र 17 गते कृष्णप्रसाद भट्टराईले जेलको डायरीमा आफ्नो लेख्नु भएको छ। आइएम एट्याचिङ, मैले यो राखेको छु उहाँको त्यसपछि उहाँले के लेख्नु कृष्णप्रसाद भट्टराईले, दिवान सिंह राई एन्ड जवान सिंह गुरुङ वर रिलिज दिस इभिनिङ, सो वी आर ओन्ली 5 लेफ्ट। भने 2 जना छुट्नु हो, दिवान सिंह राई र जवान सिंह गुरुङ। यो 2019 साल कार्तिक 17 गतेको कुरा। अनि बिपी, गणेशमान, रामनारायण, योगेन्द्रमान र म। उहाँहरू छुट्नुभन्दा पहिले एकजना राई हुनुहुन्थ्यो, एकजना गुरुङ हुनुहुन्थ्यो पश्चिमको, एकजना थकाली हुनुहुन्थ्यो, एकजना नेवार, एकजना मधेसी र हामी 2 जना बाहुन थियौँ। वाट अ फाइन रिप्रेजेन्टेसन अफ आवर कम्युनिटिज। कृष्णप्रसाद भट्टराईले जेलको नोटमा लेख्यो, वाट अ फाइन रिप्रेजेन्टेसन अफ आवर कम्युनिटिज। एन्ड दिस वाज 2019 सालमा लेख्यो जेल अवस्था। नेपाल जस्तो छ त्यस्तै हामी एउटा कोठामा थियौँ। आज यो 2टा नेता छुटेर जानुभयो अनि भन्नु। तर हुन त त्यो दिन दिवान सिंह राईले त्यो पञ्चायतले बनाएको कागजमा सही गर्नु भएन। त्यसैले फेरि बेलुका दिवान सिंह राईलाई फिर्ता लिएर आयो के सरकारले। फेरि दिवान सिंह राई अझ लामो समय थुनिनु भयो, पछि मारिनु भयो, पञ्चायतले मार्यो बडो नराम्रो छ। अब काहीँ न काहीँ हामीले पुरै काम गर्न सकेका छौँ, म भन्ने गर्न सकेका छैन। तर हाम्रो चुनाव जित्ने परिस्थिति थिएन, त्यसकारण खडा गऱ्यौँ पनि नभन्नु होला। केबी दाईलाई राष्ट्रपतिको उम्मेदवार खडा गऱ्यौँ हामीले,
पहिलोपल्ट के अरे रामवरण यादवलाई राष्ट्रपति बनायौँ हामीले। मधेसी समुदायको एस्पिरेसन त्यतिखेर मधेसमा चर्को लडाइँ झगडा मारामारीको थियो, के अरे देशलाई पनि एकताबद्ध बनाउनु पर्ने थियो, त्यहाँको लडाइँ मारामारीलाई पनि कम गर्नुपर्ने थियो। पछि किनकि देवान सिंह राईकी छोरी लक्ष्मी राष्ट्रपतिको उम्मेदवार हुनु, कमसेकम किनकि उम्मेदवारी हुँदाखेरि कमसेकम राष्ट्रिय पहिचान बनोस् भन्ने पनि एउटा किनकि त्यो एस्पिरेसन हो। अब मैले आफूले व्यक्तिगत रूपमा हेर्नुहोस् मेरो काम गर्ने स्टाइलमा अब मैले खालि एउटा के भन्छ, म संस्कृति मन्त्री भएँ। संस्कृति मन्त्री हुँदाखेरि मलाई 3वटा प्रतिष्ठानको नियुक्ति गर्ने मुख्य मान्छे म थिएँ। भन्दाखेरि प्रज्ञा प्रतिष्ठान एउटा थियो पहिले, त्यो छुटेर 3टा हो। के अरे एउटा सङ्गीत नाट्य प्रतिष्ठान, एउटा ललित कला प्रतिष्ठान, एउटा किनकि मूल प्रतिष्ठान। त्यसमा 3 ठाउँमा मैले नेतृत्व मुख्यतः किनकि त्यहाँ आदिवासी जनजाति गऱ्यो। अमर गुरुङलाई सङ्गीत नाट्य प्रतिष्ठानको नियुक्त के अरे कुलपतिको नियुक्ति गरेँ। त्यस पछाडि किरण महानन्द ललित कला प्रतिष्ठानको बन्नुभयो र यता मूल प्रज्ञा प्रतिष्ठानको बैरागी दाई बैरागी खाइला बन्नुभयो। मलाई वास्तवमा हुनुहुन्छ नि एकजना के अरे खस आर्य म जस्तै मान्छे, असाध्यै राम्रो, सबैले मान्या इज्जत गरे साहित्यकार हुन्थ्यो। उनको बारेमा कुरा आएको थियो। मलाई नेताहरूले पनि भन्नुभएको थियो यो मान्छेले लोकतन्त्रको लागि यतिका काम गर्छ, यसलाई कहिले पनि रिवार्ड गर्न सकिन्न, यसलाई बनाउने कि कुलपति भनेर। मैले भने म गर्छु, अरूतिर गर्छु, तर अहिले भर्खर हामीले के अरे गणतन्त्रको बाटोमा हिँड्छौँ। गणतन्त्र पछाडि गणतन्त्रलाई अगाडि लिएर जाने संहितालाई हामीले संस्थागत गर्ने संविधान बनाउने क्रममा छौँ। यतिका एस्पिरेसन छ आदिवासी जनजातिको। त्यसैले म यो अहिले बनाउँदाखेरि चाहिँ कुलपति बैरागी काइँलालाई नै बनाउँछु भनेर बैरागी काइँलालाई बनाएँ। के अरे टिकट छाप्ने कुरामा म पछि संस्कृति मन्त्री के अरे सञ्चार मन्त्री हुँदाखेरि बलबहादुर राईको टिकट गरे। मधेसी महानारायण निधिको टिकट पनि व्यक्तिगत एउटा इन्डिभिजुअलको टिकट आउने कुरा चाहिँ कमै हुन्छ मलाई। किनकि जस्तो अर्को टिकट भन्नु चाहिँ सरोज कोइरालाको टिकट पनि मेरो टाइममा भयो। के अरे गणेश मानजीको किनकि 2 सेन्चुरिजवाला के अरे सेन्चुरीवाला टिकट बनायो, दोस्रो टिकट थियो उहाँको। यसरी भन्दाखेरि चेतनाका साथ हामीले काम गर्ने कोसिस गरेका छौँ। हाम्रा थुप्रै सर्ट कमिङ्स अहिले पनि छन्। म तपाईँहरूसँग के भन्छु भन्दाखेरि नेपाली काङ्ग्रेसले आउने दिनमा तपाईँहरूसँग मिलेर काम गरेर कसरी अगाडि लिएर जान सकिन्छ त्यो मुद्दालाई, कहाँ कमजोरी छ एज ए नेसन। किनकि ठ्याक्कै भीमबहादुर तामाङ दाईको नेतृत्वमा हामीले काम गरेको कमिटीको मेन एस्पिरेसन अझै लेख्दै जाउँ, अझै त्यसलाई आर्टिकुलेट गरौँ, अझै त्यसलाई व्याख्या गर्दै जाउँ, त्यसलाई मेन स्ट्रिममा लिएर जाउँ। पहिचान भेटिने, द्वन्द्व मेटिने राजनीतिमा कसरी लिएर जान सकिन्छ त्यतातर्फ सोचौँ भनेर म अहिलेलाई मेरो कुरा टुङ्ग्याउँछु। पछि यु आर म्युटेड प्लिज। ओके, समय धेरै नभए हुनाले सबै विषयमा सम्भव के अरे रेस्पोन्ड गर्न सम्भव छैन। अर्को कुरा त जति प्रश्नहरू सुझावहरू आछन्, प्रश्न हुँदा पनि धेरै त सुझाव आछन्, त्यसलाई मैले ग्रहण गर्ने अथवा त्यसलाई ध्यानमा राखिकन त्यसमा पनि उहाँ भनेको इन्टेन्सिटीमै म सहमत हुँदा नहुँदा, तर मूलत सन्देशको डिरेक्सनमा म असहमत छैन। त्यो डिरेक्सनमा काम गरेर नेपाली काङ्ग्रेसलाई कसरी अगाडि लिएर जाने त्यतातर्फ मैले सोध्नुपर्छ। त्यसैले मैले हरेक प्रश्नको जवाब दिन पनि सक्दिनँ। दिनँ भने बुझ्नुहोस् कि तपाईँको मेसेज चाहिँ मैले पाएँ र त्यो मेसेज अनुसार काम गर्ने कुराको लागि मेरो कमिटमेन्ट रहन्छ भनेर। फेरि तपाईँहरूसँग यो डायलगको अन्तिम पनि होइन। अब डाक्टर बिके माबुहाङलाई थाहा छ हामीहरू यही विषयमा लामो समयदेखि आफ्ना विचार धेरै मिल्ने अलिअलि नमिल्ने हुँदाखेरि पनि लामो समयदेखि सँगै काम गऱ्यौँ, सँगै बहस गऱ्यौँ र अहिलेको संविधान जहाँ पुगेको छ त्यहाँसम्म बनाउने कुराको लागि हामीले आफ्नो ठाउँबाट आफ्नो तरिकाले कन्ट्रिब्युट गऱ्यौँ, एकअर्काको विचारबाट पनि प्रभावित भयौँ। त्यो कुरा म राख्न चाहन्छु। अब म सबैभन्दा बढी भन्नै पर्ने मैले भन्छु भन्दाखेरि नभ्याएको, तर दिलमानजीले अलिकति कुरा गर्नुभएको थियो त्यो विषयमा कुरा गर्न चाहन्छु। धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रता हाम्रो पार्टीमा माथिकै तहबाट हिन्दू राज्य बनाउनु पर्यो भनेर जुन बाहिर कुरा आएको छ भन्नु त्यो चाहिँ झुटा प्रचार बढी भएको छ। झुटा प्रचारलाई त मैले अब केही पनि गर्न सक्दिनँ। जहिले पनि एक थरी मानिस के छ नेपालमा कस्तो छ कि त्यो समाचार तातो देखेपछि त्यो मान्छेले क्लिक गरिहाल्ने, क्लिक गरेपछि टिआरपी बढ्ने खाले के अरे प्रवृत्ति हामी कहाँ पनि छ। त्यसले हो नभए हामी कहाँ जसलाई तपाईँले इङ्गित गर्न खोज्नुभयो होला उहाँले पनि धार्मिक स्वतन्त्रताको बारेमा बोल्नु भएको छ। के अरे हिन्दू राज्य बनाउने कुरा काङ्ग्रेसमा तपाईँले भने मानिसले चाहिँ इङ्गित गरेर मानिसले होइन, तर महासमितिमा सिग्नेचर आएको सिग्नेचर नआएको होइन। त्यो सिग्नेचर आउने दिने कुरालाई चाहिँ बन्द गर्न सकिँदैन, तर पार्टी त्यो बाटोमा नजाने कुरामा हाम्रो कमिटमेन्ट चाहिँ सिरियस कमिटमेन्ट हो र मेरो व्यक्तिगत अझ बढी सिरियस कमिटमेन्ट छ। बरु
त्यसै बापतमा मैले बेला बेलामा गाली खाछु कि मिनेन्द्र रिजाल धर्म नाच्ने काममा लाग्यो भनेर। म धर्म नाच्नेमा पनि होइन, र के भन्दाखेरि यो विषयमा गाली पनि खान्छु, अलिकति प्रष्ट रूपमा आफ्नो कुरा पनि राखेको छु। मेरो धर्म छ त राज्यको धर्म हुँदैन भन्ने कुरामा म प्रष्ट छु। अब यसमा म दुईटा ट्रेडिसन छ दुनियाँमा, एउटा सेक्युलरिजमको, एउटा फिलोसफिकल सेक्युलरिजमको ट्रेडिसन, युरोपको ट्रेडिसन, जुन ट्रेडिसन चाहिँ बढी एथियजम अनिश्वरवादको ट्रेडिसन छ, धेरै नजिक नजिक पुग्छ। अर्को अमेरिकन ट्रेडिसन चाहिँ पोलिटिकल सेक्युलरिजमको ट्रेडिसन, त्यसमा चाहिँ बढी धार्मिक स्वतन्त्रताको ठाउँमा पुग्छ। उदाहरणका लागि फ्रान्समा बुर्खा लाउन नदिने कानुन बन्यो, फ्रान्सको अदालतले अपहोल्ड गर्यो। त्यस्तै जर्मनीमा पनि त्यही किसिमको कानुन क्लासमा पढाउन आउने बेलामा के अरे हेडमा माथि टाउकोमा के अरे उठ्न पाउने कानुन बनाएको थियो, त्यसलाई प्रोटेस्ट गर्दाखेरि अदालतले अपहोल्ड गर्यो। तर ठिक्क त्यसको विपरीत अमेरिकामा के अरे सब्बातको दिन एउटा के अरे बसको ड्राइभरले मेरो बिदाको दिन छ आज, म गाडी चलाउन सक्थेन, त्यसैले म बिदामा बसेँ भने त्यसको जागिर गएपछि उनी सुप्रिम कोर्टमा गएपछि सुप्रिम कोर्टले के भन्दाखेरि धर्म मान्ने अधिकार राज्यले खोज्न पाउँदैन, मान्छेको पूजा कोठामा राज्य जान पाउँदैन भनेर। म चाहिँ त्यो ट्रेडिसन मान्छु। राज्यको धर्म हुँदैन, तर मान्छेको घरमा गएर तैँले यो धर्म मान, तैँले यो धर्म नमान भन्ने कुरा राज्यले गर्न मिल्दैन भनेर हाम्रा चारवटा ताराको व्याख्या पनि फ्र्याङ्कलिन डी रुजवेल्टको जस्तो फ्रिडम फ्रम फियर, फ्रिडम फ्रम वान्ट, फ्रिडम अफ रिलिजन र फ्रिडम अफ वर्सिप हो। अझ भन्न फ्रिडम अफ रिलिजन भन्ने हो, फ्रिडम अफ वर्सिप भन्ने हो एफडीआरले भने, र फ्रिडम अफ एक्सप्रेसन, चारवटा फन्डामेन्टल फ्रिडम हामीले मान्छौँ। त्यही कुरा तपाईँहरूसँग राख्न चाहन्छु। यो इस्युमा मैले धेरै चर्को एउटा बाटो अथवा अर्को बाटो म मान्न तयार छैन। म ताप्लेजुङमा संविधान सभाका लागि त्यहाँको आम नागरिकको मत सङ्कलन गर्न गएको थिएँ। दुईटा थरी मानिस आउनु मका सङ्कलन गर्न गएको ठाउँमा। एउटा थरी मानिस हिन्दू राज्य बनाउनु पर्यो भने एकदम जुलुस लगाएर नारा लगाएर के अरे वरिपरि घेरेर अनि ज्ञापन पत्र दिनु हो। एउटा राजनीतिक पार्टीसँग निकै सम्बन्ध पनि हुनुहुन्थ्यो। अर्को एक थरी आउनुभयो, हामीले के अरे गाई काट्न पाउनुपर्छ, हामी राष्ट्रिय जनावर मान्दैनौँ भनेर। यी दुईटै विचारहरू नेपालमा छन्। ती दुईटै विचारहरूलाई लडाइँ गराउने पक्षमा म छैन। हाम्रो संविधानमा हामीले एउटा बाटो आफ्ना ट्रेडिसन्सहरू मान्ने भनेको के अरे हिन्दू ट्रेडिसन मान्ने भने होइन, सबैको आफ्ना ट्रेडिसन मान्ने हो, किराँत ट्रेडिसन मान्ने हो। त्यसैले मैले यसलाई चाहिँ फ्रिडम अफ वर्सिप, मेरो पूजा कोठामा राज्य पस्न पाउँदैन। म किराँत धर्म मान्छु कि म अनिश्वरवादी छु कि म हिन्दू धर्म मान्छु कि बुद्ध धर्म मान्छु, त्यसमा राज्यले थिचोमिचो गर्न पाउँदैन। र म राज्यले सबैलाई बराबरीमा हिँड्नुपर्छ भन्ने मूल मान्यता त्यही हिसाबले जाने हो। अहिले एउटा व्याख्या नराम्रोसँग के भएको छ भन्दाखेरि त्यसले ब्याकलास चाहिँ भइरहेछ कि यो धर्मनिरपेक्षता अथवा धार्मिक स्वतन्त्रता भनेर जसरी संविधानको धारा 4 मा लेखा छ, त्यो चाहिँ हिन्दू धर्मको विरोधमा लेख्या हो भनेर हिन्दू धर्मवाला मान्छेहरूलाई उकास्ने धेरै काम भइरहेछ। त्यसलाई हामीले छँदै छैन त्यो विचार भनेर भन्यौँ भने त्यसलाई कहिले पनि हामीले फेस गर्न सक्दैनौँ। ती विचारहरू आउँछन् पार्टीको डेमोक्रेटिक प्रोसेसमा, ती विचारहरूलाई हामीले के अरे उग्रताको विचारहरूलाई बिस्तारै आम जनताको ठाउँ बस्ने ठाउँ र संविधानको धार्मिक स्वतन्त्रता अनुसारको बाटोमा लिएर जान सक्छौँ। त्यो लिडरसिप काङ्ग्रेसले दिन सक्छ र बिपी कोइरालाको पार्टीले नै त्यो लिडरसिप दिने हो भन्ने मलाई लाग्छ। मेरो लागि बिपी कोइरालाको सुम्निमाको अन्तिम 2-3 पेज इज क्वाइट टेलिङ, जहाँ के अरे बाहुनको एक थोपा रगत लिम्बूको उसमा गयो भनेर जसरी व्याख्या गर्नुभएको छ। के अरे यसरी नेपालमा जात जातिको लडाइँ झगडा, धर्मको लडाइँ झगडा भन्दा बाहिर लिएर गएर सबै नेपालीलाई एउटा नेसनल एस्पिरेसनको, नेसनल आइडेन्टिटीको, पेट्रियोटिजमको बाटोमा, म राष्ट्रवाद भन्दिनँ है, राष्ट्रवाद चाहिँ फेरि यो अर्को थरीको हो, यो वाद विवाद गरेर लडाइँ गर्नेवालाहरूको हो। म चाहिँ राष्ट्रियता, राष्ट्रिय पहिचान र देशभक्तिवाला कुराहरू छ, त्यो बाटोमा लिएर जाने बिपी कोइराला पार्टीले गर्न सक्छ, म तपाईँहरूलाई विश्वास दिलाउँछु। अर्को एकजनाले सोध्नु भएको छ खसारेलाई छुट्याउने भन्ने पनि आवाज आएको छ। म चाहिँ
यो सानसानो ग्रुप गर्नु हुँदैन भन्ने लाग्छ मलाई। सानसानो ग्रुप गर्ने भने चाहिँ त्यो ग्रुपभित्र चाहिँ आफूले समता देख्ने, त्यो ग्रुपको माइन्ड चाहिँ सबैलाई चाहिँ के विरोधी जस्तो देख्ने प्रवृत्तिले फाइदा गर्दैन भन्ने लाग्छ। म तपाईँलाई खालि एउटा उदाहरण मात्रै दिन्छु। सानो सानो ग्रुप बनाउने क्रममा अब संविधान सभामा प्रदेश नम्बर 1 मा समानुपातिक तर्फबाट 37 जना हुने, 37 जनामा हाम्रो पार्टीले जितेको भोटबाट हामीले 10-12 जना कति पाएको थियौँ गरे। त्यो दिने बेलामा अब मुसलमान समुदायको के जनसङ्ख्या 3.6 मात्रै छ। 3.6 मा हामीले मुसलमान नै दिन नसक्ने अवस्था भयो। किन भन्दाखेरि 3.6 अफ 10-12 जना भन्दाखेरि त एकजना पनि नपर्ने अवस्था हुन्छ। त्यसैले लेख्दाखेरि चाहिँ सानसानो ग्रुप लेख्यो भने त होला, तर त्यसले त्यो ग्रुपको चाहिँ प्रतिनिधित्व हुन नसक्ने खालको बनाउँछ। त्यस्तै मैले गर्दाखेरि 1 नम्बर प्रदेशमा थारूको 4, मुस्लिमको 3.6 छ। त्यस्तै 3 नम्बर प्रदेशमा मुस्लिमको 0.7 छ, थारूको 1.7 छ। 4 नम्बर प्रदेशमा मुस्लिमको 0.7 छ, थारूको 1.7 छ। त्यस्तै सुदूरपश्चिममा थारूको 0.2 छ, थारूको मध्यपश्चिममा 0.5 छ, मुस्लिमको 0.2 छ, अनि सुदूरपश्चिममा मुस्लिमको 0.2 छ। यति सानो पर्सेन्टेजसम्म, यति फाइनल डिभिजनसम्म जाने हो भने तिनीहरूको कहिले पनि प्रतिनिधित्व हुन कागजमा देख्छ। त्यसरी एउटा तहमा पुगेपछि त्यसलाई एक ठाउँमा जोडेर पनि यो समुदाय मध्येबाट अथवा अर्को साइडबाट पनि लेख्न सकिन्छ होला। समानुपातिकमा ल भन्नुहोस् न, खस आर्य बाहेक यतिजना हुनुपर्छ भनेर लेख्ने बाटोबाट भए पनि त्यो समुदाय पनि आउने बाटो खुल्छ। धेरै थुप्रो डिभिजन गर्ने पक्षमा छैन। कोही मान्छेहरू त्यो डिभिजन गर्ने पक्षमा हुनुहुन्छ। मलाई त्यसबाट के अरे द्वन्द्व मेटिने काम पनि हुन्छ जस्तो लाग्दैन, प्रतिनिधित्वको ग्यारेन्टी पनि हुन्छ जस्तो लाग्दैन। लोपोन्मुख सीमान्तकृत जनजातिको कुरा उठाउनु भयो, त्यसमा म सहमत छु। उठाएको कुरामा विशेष र स्वायत्त क्षेत्रवाला कुरामा संविधानमा लेखा छ कसरी कार्यान्वयन गर्ने, तपाईँहरूको सन्देश त्यसबाट मैले प्राप्त गरेको छु। अर्को ILO 169 र इन्डिजिनियस पिपुलको राइटको डेक्लरेसनको कुरामा मलाई यो अघि पनि दिलमान पाखरिनजीले अघि दिउँसो कुरा गर्दाखेरि पनि भन्नुभएको थियो, प्रत्येक 2 वर्षमा अनुगमनको प्रतिवेदन बुझाउने हाम्रो कमिटमेन्ट चाहिँ इन्टरनेसनलले अहिलेसम्म त्यो गरेको छैन। पहिलो काम हामी सबैले लागेर नेपालको आजको स्थिति के छ भन्ने अनुगमनको प्रतिवेदन पेश गर्ने ठाउँमा लगौँ। त्यो हाम्रो इन्टरनेसनल अब्लिगेसन हो, त्यसले एउटा मद्दत गर्छ जस्तो लाग्छ। अर्को PR निर्वाचन प्रणालीमा सङ्ख्या बढाउनु पर्यो भन्ने एक थरीले कुरा गर्नु, अर्कोले चाहिँ PR भनेको श्रीमती निर्वाचन प्रणाली भयो भनेर भन्नुभयो। मैले PR बाट ल्याउने कुरामा त हेर्नुहोस्, नेतासँगको लोयल्टीबाट मान्छे बढी आउने गर्छ। त्यसैले बरु सकेसम्म प्रत्यक्ष निर्वाचनमा गर्ने, प्रत्यक्ष निर्वाचनमा अझ बढी समावेशी रूपबाट प्रतिनिधित्व हुन सक्ने जे उपाय खोज्न सकिन्छ त्यतातर्फ बहस गरौँ, त्यतातर्फ छलफल गरौँ। नेताले पत्याएको जनजाति चाहिँ पुग्ने, नेताले पत्याएको दलित चाहिँ पुग्ने, नेताले पत्याएको महिला चाहिँ पुग्ने, नेताले नपत्याएको काठमाडौँको नेताले नचिन्ने मान्छे कहिले पनि नपुग्ने खालको बाटो उचित हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। तर निश्चित रूपमा यो सब चिजमा छलफल गर्न जहिले पनि म तयार छु। छलफल गरौँला, पछिसम्म पनि बसेर यो विषयमा गर्छौँ। कदमजमको कुरा त कदमजमकै आधारबाट हामीले सुरु गरौँ। अहिले देशमा जुन राजनीति बन्यो त्यसमा पनि मूल आधार काङ्ग्रेसले त्यो कदमजमको आधार बनाए हुनाले यहाँसम्म पुग्नलाई मद्दत गर्नु लाग्छ। कदमजम फाले होइन, कदमजम त झन् बलियो छ। अहिले नयाँ हामीले नेपाली काङ्ग्रेस बनाएको विधानमा छ। त्यो विधानले अब आउने महाधिवेशनमा धेरै प्रतिनिधित्व चाहिँ सुनिश्चित हुन्छ। त्यो कुरा मैले राख्न चाहे। पर्व बिदा इत्यादिको कुरा भन्नु, पर्व बिदा सबैका पर्वमा सबैले बिदा बस्नुपर्छ भन्ने छैन। आफ्नो पर्व अनुसार बिदा बस्नु पाउने अधिकार हुनुपर्छ। मेरो पर्व जुन दिन हो त्यो पर्वमा मैले बिदा बस्नु, अघि नै मैले भने सब्बातको दिन गाडी चलाउँदैन भनेर न्युयोर्कको बस ड्राइभरले भन्दाखेरि त्यहाँको कोर्टले, अमेरिका कोर्टले अपेल गर्यो त्यो डिसिजन। त्यस्तै नेपालमा पनि कुनै पनि पर्व सानो जात होला त्यसको पर्व राष्ट्रिय बिदा नहोला, तर त्यो व्यक्तिले मेरो जातको, मेरो धर्मको बिदाको दिन हो, आज काम गर्न सक्दिनँ भन्दाखेरि त्यो बिदा पाउने व्यवस्था हामीले गर्नुपर्छ भन्ने लाग्छ। सबैको बिदा, सबैको पर्वमा सबैलाई बिदा दिने काम गर्नुपर्छ। जनजातिको प्रतिशत मैले 49 भने होइन। 1 नम्बर प्रदेशमा चाहिँ पहाडी मधेसी जनजातिको 49 पुग्छ, देशको त्यो भने होइन। नभएको सङ्ख्या मैले बढाएर भनेर म भन्दैन। जे छ सङ्ख्या त्यही अनुसार गर्ने हो। देशमा 34.7 मधेसी र पहाडी जनजातिको मिलाएर छ, त त्यसमा थारू र मधेसका अन्य जनजाति छुट्याएको हुनाले त्यो प्रतिशत केन्द्रीय रूपमा घटाएको छ। म त वास्तवमा किन ओभरल्यापिङ ग्रुप राख्नुपर्छ, तर एक ठाउँमा त्यही मान्छे जनजातिमा पनि त्यही मान्छे मधेसीमा, थारू चाहिँ मधेसीमा पनि जनजातिमा पनि जोडियो भने उनको प्रतिनिधित्व सजिलो हुन्छ भन्ने मलाई लाग्छ। त्यस विषयमा बहस गर्न सकिन्छ। अब बिस्तारै हरेक वर्षको रेकर्डबाट हेर्दै जाउँ, त्यस पछाडि कसरी जान सकिन्छ त्यता
कुन बेटर हुन्छ कुरा गर्न म तयार छु। म एउटा कुरा के विश्वास गर्छु भने बिपी कोइरालाको पार्टीको मान्छे हुँ। प्रतिपक्षले मुद्दा उठाएन के इत्यादि भन्नुभएको छ, गुठीको विधेयकको अरू विधेयकको हामीले कुरा उठाएका छौँ, उठाएको होइन। हामी सडकमा पनि त्यो संसार पुगेकै छौँ र हामी यो विषयमा त साथ छौँ, साथ नभएको कुरा हुँदै होइन। अब अर्को बाबुहाङ डाक्टर साहबले के अरे आदिवासी जनजाति कता लाग्छन् इत्यादि कुरा गर्नुभएको छ। मलाई पनि त्यो चिन्ता छ, किनभने एकातर्फ के अरे कम्युनिस्टहरूको सरकारले प्रति घोर निराशा छ। त्यो निराशा हुँदाहुँदै काङ्ग्रेसले आफ्ना पक्षमा भरोसा निर्माण गर्न नसक्दाखेरि त्यसको जोखिममा संविधान पर्छ भन्ने लाग्छ। यो संविधान जोखिममा पर्यो भने योभन्दा प्रगतिशील संविधान आउँछ मलाई लाग्दैन। अब के अरे मलाई कुन बाटोमा हिँड्छस् भनेर भन्नु, म चाहिँ एउटा कुरा पक्का के हो भने म लेफ्टको ट्रेडिसनको पनि र राइटको ट्रेडिसन। अहिले के छ कि यो सानो सानो पहिचानमा के अरे गोराको पहिचान, गोरा पुरुषको पहिचानको इत्यादि भनेर यो एजेन्डा चाहिँ पहिचानको बोक्ने, तर बाटो चाहिँ ट्रम्पले त्यतातर्फ आफ्नो भोट लिने खाले। अस्तिको चुनावमा जस्तो ट्रम्पले सबैभन्दा बढी गर्दाखेरि मिडल क्लास व्हाइट मेलको भोट लिएर चुनाव जित्यो, जो चाहिँ ट्रेडिसनल्ली के अरे लिबरल के अरे डेमोक्रेटिक पार्टीमा हुन्थ्यो। अब उदारवादको कुरा गर्दा म राजनीतिक उदारवादी हो, आर्थिक हिसाबमा उदारवादी पक्ष होइन। म के अरे बिपीको डेमोक्रेटिक सोसलिजमको ट्रेडिसन मान्छु, तर पुरानो व्याख्याबाट होइन, समय सापेक्ष डेमोक्रेटिक सोसलिजमको व्याख्याको पक्षमा छु। त्यसैले अहिले पनि मैले भन्छु हाम्रो पोजिसन प्लेटफर्म चाहिँ द्वन्द्व मेटिने, पहिचान भेटिने हो। पहिचान के कहाँ भेटिएन त्यसको बारेमा बहस गरौँ, त्यसका बाटो के बन्न सक्छन्, वैधानिक बाटो के भन्छन्, पार्टीको जीवनमा कसरी बन्न सक्छ, देशको जीवनमा के बन्न सक्छ, एकाडेमिक डिस्कसनमा के बन्न सक्ला, त्यतातर्फ कुरा शिक्षाको अथवा स्वास्थ्यको प्रबन्धका लागि के बन्न सक्ला, स्थानीय तहमा त्यही कुरा कसरी एड्रेस गर्न सकेला, प्रदेशको तहमा केन्द्रको तहमा कसरी एड्रेस गर्न सकेला, त्यो बहस गर्न तयार छु। तर के अरे एउटा ग्रुपलाई अर्को ग्रुपसँग लडाउने खालको बाटोबाट म मान्दैन। जस्तो बाबुराम भट्टराईजीहरूले जसरी प्रदेश 10वटा चाहियो, यो प्रदेश चाहिँ मिला छैन के छैन भन्नुभएको छ, उहाँहरू फाइनल ग्रुपमा प्रदेश बनाउने बाटोमा हिँड्नुभएको छ। त्यो बाटोबाट एउटा अनुहारको मान्छेले, एउटा पहिचानको मान्छेले अर्को पहिचानको मान्छेलाई आफूभन्दा अलग्गै हो त्यसैसँग लडाइँ गर्नुपर्छ भन्ने बाटो गऱ्यो भने हिजो 10 वर्षको सशस्त्र द्वन्द्व, त्यस पछाडिको शान्ति प्रक्रियाबाट अहिलेसम्म यहाँ आइपुग्दा फेरि अब नेपालको समृद्धिको बाटोमा हिँड्ने भन्दा फेरि हामीले आफूलाई त्यो वाटर टाइट ज्याकेटमा राख्ने अनि वाटर टाइट ज्याकेटबाट अनि के अरे कचर पचरको बाटोबाट अगाडि बढ्छु मलाई लाग्दैन। म गल्ती होला ठिक मलाई थाहा छैन, तर मलाई चाहिँ के छ भन्दाखेरि अहिलेको संविधानले कति मलाई थाहा छ, मैले चिनेको मन पराएको कतिजना साथीहरू पनि यो संविधानले पुगेन भन्छ। यो संविधानले पुगेन भन्दाखेरि यो संविधानमा आगो लगाएर योभन्दा प्रगतिशील संविधानमा पुग्न सकिन्छ मलाई लाग्दैन। यो संविधानलाई आधार बनाएर योभन्दा अगाडि जाने प्रयत्न गर्यो, योभन्दा अगाडि जाने प्रयत्नबाट मात्रै हुन्छ भन्ने मलाई लाग्छ। अब प्राय मैले साथीहरूले भनेको कुराहरूको जवाफ दिएँ होला अथवा आफ्नो विचार भने। योभन्दा बढी अरू केही कुरा छ भने पछि पनि कुरा गर्न सकिन्छ। यो डायलग त कन्टिन्यू गर्ने डायलग हो, एक दिनमा सकिने डायलग होइन। यी हाम्रो एस्पिरेसन हो। यी चैतन्य सुब्बाले भन्नुभयो जस्तै एस्पिरेसनको डकुमेन्ट हो कन्स्टिट्युसन कतिपय कुरामा। त्यो एस्पिरेसनमा त समृद्ध नेपाल बनाउने भनेको छौँ, भएको छैन नि त। समुन्नत नेपाल बनाउने भनेको छौँ, भएको छैन नि त। तर त्यतातर्फ जाने हो, ब्रोडर डिरेक्सनमा काम गर्नका लागि एउटा बलियो आधारहरूले दिएको छ, त्यो आधारबाट बिल्ड गरौँ न। यहाँनिर संविधानले भनेको कुरा कानुनले दिएन, यहाँनिर संविधानले भनेको कुरा संसदले गर्ने, यहाँनिर संविधानले भनेको कुरा सरकारले गर्ने, यहाँनिर संविधानले भनेको कुरा एउटा सरकारी अफिसले गरेन, प्रहरीको नियुक्तिमा भएन अथवा सेनाको नियुक्तिमा भएन अथवा के अरे माथिल्लो तहको उसमा भएन भनेर। जस्तो अघि चैतन्य सुब्बाजीले पनि के उठाउनु भएको थियो कि सिभिल सर्भिसमा साथै धेरै बाहुन इत्यादिको छ भने त्यसमा दुईटा साइड छ। एउटा चाहिँ हाम्रो टेस्टको प्रक्रिया जुन छ त्यसमा संस्कृत अथवा यो नेपाली भाषाको एडभान्टेज छ, त्यो एडभान्टेजलाई हटाउनुपर्छ। त्यो नहटाइकन हुँदैन, जे स्किल खोजा त्यसको टेस्ट हुनुपर्छ। तर अर्को हेर्ने तरिका के पनि हुन्छ भन्दाखेरि पुरानो स्टक कति छ हेरौँ कि अहिले बगेर आउने पानी चाहिँ ठिकसँग आइरहेको छैन। अहिले बगेर नयाँ एन्ट्री चाहिँ सिभिल सर्भिसमा, नयाँ एन्ट्री चाहिँ स्कुलमा, नयाँ एन्ट्री चाहिँ हेल्थ सर्भिसमा, नयाँ एन्ट्री चाहिँ राज्यका विभिन्न अङ्गमा अझ बढी मोर एन्ड मोर प्रोग्रेसिभ, मोर एन्ड मोर इन्क्लुसिभ समावेशी भएर आएको छ भने हामीले सन्तोष मान्दै त्यसलाई बढाउँदै जाने हो। हिजोको स्टकलाई त तपाईँले अब के भन्दाखेरि त्यो स्टक आजैदेखि गयो, सिभिल सर्भिसबाट इन्दर आउट भयो त भन्न सकिन्न होला। त्यसैले समाजमा अब
यो संविधानको आधारबाट हामीले एभोल्युसनरी बाटोबाट नेपाललाई अझ बढी प्रोग्रेसिभ बनाउने हो। हाम्रा डिफरेन्सेसहरू छन्, वी वान्ट रियली के अरे युनिटी इन डाइभर्सिटी। नेपाल विविधताको मुलुक हो, त्यो विविधताभित्र हामीले एकता खोज्ने हो। हरेक मानिससँग मेरा जोडिने कुराहरू पनि हुन्छन्, हरेक नेपालीसँग, हरेक नेपालीसँग बहसको विषय पनि बाँकी रहन्छ। त्यसैले अर्ग्यानिक लाइफ यही हो, कन्स्टिट्युसनलिजमको लाइफ यही हो, डेमोक्रेसीको लाइफ यही हो। बोल्ने मुखलाई नथुनिकन मलाई सबभन्दा मन नपर्ने बोली पनि कहिले भन्नुभयो नि यो के अरे हिन्दू राज्य बनाउने कुरा भन्ने मन परेन भने मन नपरेको छ होला, तर त्यसो बोल्ने मुख थुन्नु भने भोलि तागत हुने त्यो मन नपरेको कुरा मुख थुन्न थाल्यो भने भोलि चाहिने राम्रो कुरा पनि तागत पुगेपछि मान्छेले थुनिदिन थाल्छ। त्यहाँ मुख नथुनिकन तर हतियार नउठाइकन सबैले आफ्नो के अरे स्वामित्व फेला पार्ने, आफ्नो अनुहार फेला पार्ने, आफ्नो एस्पिरेसनहरू पुरा गर्दै गएको बाटोमा फेला पार्ने, हिजोभन्दा आजभन्दा भोलि ठिक बाटोमा जाने, आत्मविश्वास भरोसा गर्ने, आधारहरू बिल्ड गर्ने, बाउको पालामा भन्दा आमाको पालामा भन्दा छोराछोरीको पालामा, छोराछोरीको के अरे हाम्रो पालोभन्दा हाम्रा छोराछोरीको पालोमा अझ बढी नेपाल संविधानले लेखेको एस्पिरेसनको प्रस्तावनाको एस्पिरेसनमा, हाम्रो अहिलेसम्म आन्दोलनहरूको एस्पिरेसनमा, अहिलेसम्मको हाम्रो प्र्याक्टिसबाट देखिएका कमी कमजोरीहरू सुधार्ने बाटोमा जाउँ। यसका लागि नै तपाईँहरूसँग डायलगमा के अरे मैले लालायित भएर म तपाईँहरूसँग आएको हुँ र तपाईँहरूले बोलाउनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पार्टीसँग यो अन्तर्क्रिया राख्नु, मैले व्यक्तिगत रूपमा पनि काङ्ग्रेसको पनि मलाई पनि बोलाइदिनु हो, त्यसका लागि र मेरो कुरा पनि कतिवटा नचित्त बुझ्ने हुन्छ, त्यो कुरालाई यसरी मिलेन तैँले भनेको कुरा चित्त बुझेन भने भोलि पनि बहस गर्न सकिन्छ। यो बहसको प्रोसेस चाहिँ डेमोक्रेसीमा अगाडि बढिरहेको छ, त्यही कुरा म तपाईँलाई एस्योर गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद डाक्टर मिनेन्द्र रिजालज्यूलाई।